दर्शकबिन उर्मिलाले थाकेपछि अन्तिम पल्ट आफ्नै सहकर्मी साथीलाई यसो भनेकी रहेछन्, सायद यदि गरेको भए उर्मिलाले ज्यान गुमाउनु पर्थेन होला, यसो भन्छन् प्रत्यक्षदर्शी। आखिर वास्तविकता के हो त? दर्शकबिन यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमा रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नुहोला। दर्शकबिन आरोपीलाई पक्राउ गर्न गएको प्रहरीको टोली माथि स्थानीयले गरेको कारबाहीमा एक जवान प्रहरीको मृत्यु भएको छ। मोरङको लेटाङमा आइतबार साँझ स्थानीय वासी र प्रहरी बीच घटना हुँदा एक महिला प्रहरीको मृत्यु भएको छ। कोशी अञ्चल अस्पतालले महिला प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको घोषणा गरेको हो। उनकै सहकर्मी साथीले भनेन, उर्मिलाको हात तानेर भिडबाट अघि बढाउने प्रयास गरे, उनी थाकिसकेकी थिइन्। भिडले मबाट उनलाई तानेर लग्यो, मलाई नै भुइँमा पल्टाइयो। मलिन स्वरमा घटना बारे उनकी एकजना सहकर्मीले भनिन, उनी परिवारकी एक्ली छोरी थिइन्। उनका दाइ र श्रीमान दुवै प्रहरी सेवामै कार्यरत छन्। एक्ली बहिनीको निधनले भुवन एकदमै दुखी छन्। उर्मिलाका दाइ भुवन विराटनगरको बखरी प्रहरी चौकीमा सहज निरीक्षक छन्। उर्मिला र म पनि मिसियौं, मसँग हतियार थियो। भिडले हामीलाई लखट्न थाल्यो, भिडबाट जोगिन उनीहरूले अन्तिमसम्म प्रयास गरेका थिए। उर्मिला अन्य जस्तो हट्टाकट्टा थिइन र कहिलेकाहीँ महिनावारी हुने समेत उनलाई अत्यन्त गाह्रो हुने गरेको काम गर्ने साथीले बताएकी छन्। दर्शकबिन यस बीचमा अर्की महिला प्रहरी जवान मनिता राई पनि विद्यालय नजिकको एक शौचालयमा करिब 3 घण्टा लुकेर बसेकी थिइन्। उनी पनि भिडबाट भाग्दै शौचालयसम्म पुगेकी थिइन्। उर्मिला र उनका केही सहकर्मी माथि राति करिब 8:30 बजे खन पुग्यो। थकित उर्मिलाको हात पक्रेर उनकी सहकर्मीले विद्यालयको गेटबाट करिब 500 मिटरदेखि 1 किलोमिटर परसम्म घिसारेकी थिइन्। उनले भनिन्, हामी निकै थाकिसकेका थियौं। उर्मिलाले हात नछोड्नु है दिदी भनिरहेकी थिइन्। मैले बल लगाएर तान्ने प्रयास गरिरहे। एकाएक 8-10 जनाको हुलले हामी माथि जाइ लाग्यो। 2 जना नालीमा खस्यौं। हामी जीवन रक्षाका लागि हार गुहार गर्यौं। आक्रोशित भिडले उर्मिला माथि निर्मम प्रहार गरिसकेको थियो। एक साहसमा सम्झिँदै उनी भन्छिन्, राति भिडले उर्मिलालाई शहीद बनाइसकेको भन्दै थियो। दर्शकबिन मलाई चाहिँ नजिकको जंगलमा लगेर शहीद गर्ने भन्दै तान्दै थियो। सायद त्यो घरको महिलाले मलाई आश्रय नदिएको भए आज म पनि जंगलमा मृत अवस्थामा भेटिन सक्थे। त्यसपछि ती महिला प्रहरी नाला नजिक घरमा जीवन आशा देखिन। एक अवश्य महिला समक्ष हार गुहार गरिन, आफू रानी विराटनगरबाट आएको बताइन। ती महिलाले उर्मिलाकी सहकर्मीलाई घरमा लगेर हतियार लुगाएर अर्को लुगा लगाउन दिन। त्यसपछि उनी आफ्नो ज्यान जोगाउन सफल भएकी थिइन्। अर्कोतर्फ सधैँ राति उर्मिला ड्युटी सकेर आउँदा अबेरो हुन्छ भन्दै घरबेटीले आइतबार राति पनि मूलगेट सधैँ खुल्ला राखेकी थिइन्। दर्शकबिन मोरङको लेटाङमा एक शिक्षकले छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ गर्न गएकी प्रहरी माथि आक्रोशित भिडले आक्रमण गर्दा महिला प्रहरीको ज्यान गएको छ। लेटाङ 5 खेरुवामा भएको झडपमा घाइते भएकी प्रहरी जवान 24 वर्षीय उर्मिला श्रेष्ठको आइतबार मृत्यु भएको हो। जवान उर्मिला श्रेष्ठको परिवारले प्रहरी सेवामा रहेको पाइएको छ। उनी 3 वर्ष अगाडि मात्रै प्रहरी सेवामा भर्ना भएकी थिइन्। मोरङको लेटाङमा आइतबार बिहानदेखि नै भड्किरहेको माहौल शान्त पार्न उर्मिला सहितको प्रहरी टोली दिउँसो विराटनगरबाट त्यसतर्फ गएको थियो। घटनास्थलमा पुगेका मोरङ प्रहरी प्रमुख एएसपी जनार्दन जीसी सहित 25 जना प्रहरी र 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता एएसपी नवीन राज राईले जानकारी दिए। एएसपी जीसीको खुट्टामा चोट लागेको उनले बताएका छन्। एएसपी जीसीका बडीगाड प्रहरी हवलदार मेघचन्द्र राई पनि घाइते भएको छन्। 26 वर्षीय उर्मिलाले 2076 साउन 1 गते प्रहरी जवान पदमा सेवा प्रवेश गरेकी थिइन्। उनको दरबन्दी प्रदेश नम्बर 1 सशस्त्र प्रहरी गण मुख्यालय रानी विराटनगरमा थियो। छात्रालाई यौन दुर्व्यवहार गरेको आरोप लागेका शिक्षक मनोज पौडेललाई विद्यालयमै प्रहरी सुरक्षा दिइरहेको थियो। तर स्थानीय प्रहरीको टोलीले मात्रै उनलाई विद्यालयबाट निकालेर प्रहरी कार्यालय लेटाङ लैजान सकेन। स्थानीयको नाराबाजी र आन्दोलनलाई शान्त पार्न दिनभर खटिएका उर्मिला सहितको टोली साँझ कार्यालयमा फर्किने क्रममा भने आकर्षित स्थानीयको निराशा परे। आरोपित शिक्षकलाई प्रहरीले पक्राउ गरी लैजाने क्रममा भिडबाट सजाय दिन चाहेका आकर्षित स्थानीयले प्रहरी माथि नै आक्रमण गर्दा उर्मिला घाइते बनेन र उपचारका क्रममा उनको निधन भएको थियो। दर्शकबिन आफैसँग दिनरात कर्तव्य पालनमा खटिने साथीलाई अन्तिम विदाई गर्नु पर्दा प्रहरी जवान उर्मिला श्रेष्ठका सहकर्मीहरू सोमबार भावुक देखिन्थे। कोशी अस्पताल परिसरमा अन्तिम श्रद्धाञ्जलीका लागि उनको शव राखिदा भेला भएका प्रहरीहरू मलिन अनुहार लिएर कार्यक्रममा सहभागी भएका थिए। मोरङको लेटाङ तनावमा ज्यान गुमाएकी उर्मिलालाई प्रहरी संगठनले अन्तिम विदाई गरेर शव परिवारलाई जिम्मा लगाएको छ। विराटनगर स्थित कोशी
अस्पतालमा पोस्टमार्टम प्रक्रिया पूरा गरेपछि श्रेष्ठलाई प्रहरी संगठनले अन्तिम सलामी अर्पण गरेको थियो। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल, प्रदेश 1 प्रहरी प्रमुख डीआईजी अरुण कुमार जीसी, मोरङ प्रहरी प्रमुख एसपी जनार्दन जीसी सहितको प्रहरी अधिकारी उर्मिलाका सहकर्मी लगायतले उनको शवमा पुष्प गुच्छा अर्पण गरी अन्तिम विदाई गरेका थिए। प्रहरीका अनुसार उदयपुरको त्रियुगा निवासीमा उर्मिलाको परिवारले शव लिएर गएको छ। उनको अन्त्येष्टि उदयपुरमै गरिने तयारी भइरहेको छ। भएको 1 वर्ष पनि पूरा नहुँदै श्रीमती गुमाउनु पर्दा कुमार विचलित भएका छन्। छलफलमा बसेका स्थानीय जनप्रतिनिधिलाई समेत विद्यार्थी र स्थानीयले कोठामै थुनेर आगजनी गर्न लागेपछि उनीहरू शिक्षकलाई पक्राउ गर्न पुगेका थिए। शिक्षकलाई पक्राउ गरेपछि स्थानीय र विद्यार्थी थप आकर्षित भए। उनीहरूले शिक्षकले आफ्नो जिम्मा लगाउन माग गरेका थिए, तर प्रहरीले त्यसो गर्न मिल्दैन भनेपछि एकाएक प्रहरी माथि खनियो। दर्शक पनि बुबा कुमार र आमा सीतामायाकी एक्ली छोरी उर्मिला 2052 कार्तिक 14 गते खोटाङ बराहा पोखरीमा जन्मेकी थिइन्। उदयपुरको त्रियुगा जनता क्याम्पसबाट बीबीएस गरेपछि उनी प्रहरी सेवामा प्रवेश गरेकी हुन्। उनी लोकसेवा पास गरेर अन्य सरकारी सेवा गर्न चाहन्थिन, तर त्यो पूरा नभएपछि प्रहरी सेवामा प्रवेश गरेकी थिइन्। दर्शक पनि आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। दर्शक शिक्षकले 12 वर्षीय विद्यार्थीलाई करण्य गरेको आरोपी पक्राउ गर्न गएकी प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु। एक्ली छोरी थिइन् उर्मिला लेटाङमा करण्यको आरोपी पक्राउ गर्न गएकी उनको घाँटीमा चक्कु प्रहार भयो। दर्शक पनि यिनी हुन आरोपित शिक्षक जसको कारण गयो महिला प्रहरी जवान उर्मिलाको ज्यान। दर्शक पनि आखिर वास्तविकता के हो त? यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किने छौं, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमा रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नुहोला। दर्शक पनि मोरङमा आइतबार भएको घटनामा परि एक महिला प्रहरीको मृत्यु भएको छ। तराईको होलीको दिन चैत 4 मा शिक्षा विकास माविका शिक्षक मनोज पौडेलले आफ्नै छात्रालाई घरमै गएर दुर्व्यवहार गरेपछि आइतबार विद्यार्थी र स्थानीय आन्दोलित भएका थिए। यौन दुर्व्यवहारको आरोप लागेका शिक्षकलाई पक्राउ गर्न गएकी उर्मिलालाई स्थानीयले आक्रमण गरी घाइते बनाएका थिए। उनीमाथि खुकुरी प्रहार गरिएको थियो। उपचारकै क्रममा उनको निधन भयो। 2.5 वर्ष यता प्रहरी सेवामा सेवारत उर्मिला श्रेष्ठले सेवाकै दौरानमा मृत्युवरण गरिन्। उनका दाइ र श्रीमान दुवै प्रहरी सेवामै कार्यरत छन्। एक्ली बहिनीको निधनले भुवन निकै दुखी छन्। उर्मिलाका दाइ भुवन विराटनगरको बखरी प्रहरी चौकीमा सहायक निरीक्षक छन्। प्रहरी नियन्त्रणमा रहेका शिक्षकलाई कालो मोसो दलेर बजार घुमाउन चाहेका स्थानीयले प्रहरीले त्यसो गर्न नदिएपछि आक्रोशित भएका छन्। उर्मिलाको घाँटीमा चोट लागेको थियो। दर्शक पनि उपचारका लागि लैजाँदै गर्दा बाटोमै उनको निधन भएको थियो। आइतबार मोरङको लेटाङ नगरपालिका 5 मा स्थानीयको आक्रमणबाट निधन भएकी प्रहरी जवान उर्मिला 2076 साउन 1 गते प्रहरी सेवामा प्रवेश गरेकी हुन्। उनका श्रीमान कुमार श्रेष्ठ पनि प्रहरी सेवामै छन्। इलाममा कार्यरत उनी पत्नीको निधन भएको घटनापछि विराटनगर आएका छन्। उनीहरूको गत वैशाख 19 गते